नमस्कार। रेडियो बाल सिकाई कार्यक्रम अन्तर्गत शिक्षक तथा अभिभावकहरूका लागि तयार पारिएको कार्यक्रमको दोस्रो अंकमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम देशभरका शिक्षकहरूको पेशागत विकास तथा अभिभावकहरूमा असल अभिभावकत्व बारे जानकारी दिन तयार पारिएको हो। यो कार्यक्रम रातोबंगला फाउन्डेशन, रातोबंगला स्कूलको साझेदारी कार्यक्रम आरबीपप को संयुक्त प्रयासमा सञ्चालन गरिएको हो। आजको कार्यक्रममा गणित र कक्षा व्यवस्थापनका केही क्रियाकलापहरू लिएर आएका छौं। कार्यक्रममा केही लेख्नुपर्ने कामहरू भएकाले तपाईहरूले आफ्नो साथ कापी र कलम लिएर बस्नुहोला। कार्यक्रममा हामी गणित विषय अन्तर्गत आकारको खोजी गरी विद्यार्थीहरूलाई आकारको खोजी कसरी गराउन सकिन्छ र गराउँदाको फाइदा के हुन सक्छन् भनी छलफल गर्छौं। शिक्षक साथीहरू, तपाईहरूले ज्यामिति कसरी पढाउने गर्नु भएको छ? तपाईहरूको घरमा के सामानहरू छन् एकचोटि सम्झनुहोस्। ती सामानहरू कस्ता कस्ता आकारका छन् तपाईहरूले याद गर्नु भएको छ? आकारहरूमा द्विआयामिक जस्तै वृत्त, आयत, वर्ग, त्रिभुजलाई सम्झनुहोला। हो, घरका सामानहरूको आफ्नै आकार हुन्छ। घरमा भएका सामानहरू जस्तै सलाईको बट्टा, खाना खाने थाल, पानी खाने गिलास, चुरा, घरको दराज, घरको झ्यालढोका आदि, यिनीहरूको आकार हेर्दा भिन्दा भिन्दै हुन्छ। अब एउटा कापीको पाना लिनुहोस् र त्यसलाई 4 भाग लगाई सीधा रेखा कोर्नुहोस्। चारवटा कोठामा वृत्त, त्रिभुज, वर्ग र आयतको नाम र चित्र बनाउनु पर्ने हुन्छ। अब घरमा एकचोटि डुलौं। के वृत्ताकारका सामानहरू छन्, के सामानहरू आयतकारका छन्, के सामानहरू त्रिभुजाकार र वर्गाकारका छन्। अवलोकन गरी कोठामा भएका सामानहरूको सूची तयार पार्नुहोला र चित्र पनि कोर्नुहोला। हरेक कोठामा कम्तीमा पनि 3-3 वटा सामानहरूको चित्र बनाई नाम लेख्नुहोस्। यो कार्यका लागि हामीले तपाईलाई केही समय दिनेछौं। त्यति बेलासम्मको लागि हामी संगीतको धुन बजाउनेछौं। तपाईलाई यो क्रियाकलाप रमाइलो लाग्यो होला। अब यी सामानहरू र आकारबाट एउटा सानो किताब तयार गर्नुहोला। किताबमा वृत्त आकारको मात्र के सामान रहेछ भनेर चित्र सहितको 6 देखि 8 पेजको सानो किताब तयार गर्न सकिन्छ। त्यस्तै आयत, त्रिभुज वा वर्गमा पनि किताब बनाउन सकिन्छ। तपाईहरूको कामको बारेमा हामीलाई लेखेर पठाउनुहोला। साथै तपाईले तयार पारेको किताबको फोटो पनि खिचेर पठाउनुहोला। के तपाईले विद्यार्थीहरूलाई यसरी आकारको खोजी गरी आकारको किताब बनाउन लगाउने गर्नुभएको छ त? विद्यार्थीहरूलाई यो क्रियाकलाप कसरी गराउन सकिन्छ होला त? अब एकचोटि यसमा छलफल गरौं। विद्यार्थीहरूलाई नयाँ पाठ सिकाउँदा जहिले पनि उनीहरूको रुचिलाई ध्यानमा राख्नु पर्दछ, किनकि उनीहरूको रुचि अनुसार भएमा उनीहरूले सजिलै र छिटो बुझ्न र सिक्ने हुन्छन्। हामीले पाठ पढाउनु पूर्व उक्त विषयमा विद्यार्थीहरूको ज्ञान कतिको छ भनी बुझ्नु जरुरी छ। त्यसैले हामीले आकार पढाउनु पूर्व उनीहरूसँग 4 आधारभूत आकारहरूमा अन्तर्क्रिया गर्नुपर्छ। यसको लागि शिक्षकहरूले कक्षामा आकारको खोजी गर्न लगाउन सकिन्छ। जस्तै यस कक्षामा 4 भुजाहरू बराबर भएका वस्तुहरू के छन् बताउनुहोस्। 4 भुजा बराबर भएका वस्तुहरूलाई के भनिन्छ आदि। अन्तर्क्रिया गरेपछि शिक्षकहरूले विद्यार्थीहरूलाई 4-5 जनाको समूहमा विभाजन गरी विद्यालय वरपर लगेर आकारको खोजी गर्न लगाउनुहोस्। विद्यार्थीहरूलाई यो क्रियाकलाप गराउँदा अघि हामीले गरे झैं उनीहरूको कापीमा 4-5 कोठा बनाउन लगाएर
त्यसमा वृत्त, त्रिभुज, वर्ग र आयातको आकारहरू र चित्रहरू लेख्न लगाउन सकिन्छ। पूर्व प्राथमिक तहका विद्यार्थीहरू छन् भने उनीहरूलाई एक पानामा एउटा आकारको चित्र बनाउन लगाउनुपर्छ। त्यसपछि विद्यालय वरपर घुमाउने र वरपर हेर्न लगाएर वृत्त, त्रिभुज, वर्ग र आयात आकारका सामानहरूको चित्रसहित आफ्नो कापीमा सार्न लगाउनुहोस्। यसरी विद्यालय वरपर डुलाउँदा विद्यार्थीहरूलाई 4 वा 5 जनाको समूह बनाएर 4-5 आकारहरूको खोजी गराउन सकिन्छ वा 4 वा 5 जनाको समूह बनाएर एक-एकवटा समूहलाई एउटा आकारहरूको खोजी गर्न लगाएर पनि आकारको खोजी गराउन सकिन्छ। त्यसपछि सबैजना कक्षामा फर्किएपछि शिक्षकद्वारा के सामानहरू वृत्त, त्रिभुज, वर्ग र आयात आकारको पायौ भनी एक समूहलाई प्रश्न सोध्न सकिन्छ। उनीहरूले दिएको उत्तरलाई सेतो पाटीमा टिप्दै जानुहोस् र उनीहरूको प्रतिक्रियामा छलफल गर्नुहोस्। त्यसपछि समूहमा बसेर आफूले खोजी गरेको आकारमा चित्रसहितको एउटा किताब तयार गर्न लगाउनुहोस्। त्यसपछि समूहमा बसेर आफूले खोजी गरेको आकारमा चित्रसहितको एउटा किताब तयार गर्न लगाउनुहोस्। समूहमा निर्माण गरेको किताबलाई कक्षामा प्रस्तुति गर्न लगाउनुहोस्। यो क्रियाकलाप गराउँदा विद्यार्थीहरूले के कुरा सिक्न सक्छन् त? विद्यार्थीहरूले गणित सम्बन्धी आकारको बारेमा सिक्नुका साथै वरपरको वातावरणमा हरेक सामान तथा कुरामा गणितका आकार रहेको कुरा बुझ्दछन्। विद्यार्थीहरू आफै आकारको खोजी गर्ने हुँदा उनीहरू आफै सिकाइमा संलग्न हुन्छन्। त्यसैले सिकेको कुरा लामो समयसम्म रहिरहने र दिगो सिकाइ हुने गर्छ। साथीहरूसँग समूहमा बसेर काम गर्ने हुँदा एक अर्काबाट सिक्ने सामूहिक सिपको विकास हुनुका साथै गल्ती र अभ्यास गर्दै सिक्ने सिपको पनि विकास हुन्छ। आफैले खोजी गर्ने बानीको विकास हुन्छ। विषयलाई वातावरणसँग सम्बन्धित गर्ने सिपको पनि विकास हुन्छ। प्रस्तुति गर्ने क्षमतामा वृद्धि हुने हुन्छ। ज्यामितिका विषयवस्तुहरू व्याख्यान विधिको मात्र प्रयोग गरेर सिकाउँदा विद्यार्थीहरूले जति सिक्नुपर्ने हो त्यति सिक्न सक्दैनन्। त्यसलाई विद्यार्थीहरू नै संलग्न हुने गरी प्रयोगात्मक विधिबाट सिकाउँदा गणित विषयमा रुचि बढ्नुका साथै राम्रो ज्ञान हासिल गर्ने गर्दछन्। अघि हामीले भनिए जस्तै विधिको प्रयोग गरेर आकारको धारणा दिँदा के कस्ता परिणाम आउँछन् हेर्नुहोला। तपाईहरूको अनुभव हामीलाई पनि आदान प्रदान गर्न नबिर्सिनुहोला। शिक्षक साथीहरू, कार्यक्रमको तेस्रो खण्डमा फेरि एकचोटि मानिसको आधारभूत आवश्यकताहरू के हुन् र शिक्षकले विद्यार्थीहरूलाई पठन पाठनको दौरान यसलाई किन सम्बोधन गर्न जरूरी छ भन्ने विषयमा छलफल गर्नेछौं। सबैभन्दा पहिला एउटा कक्षा कोठाको अवस्था सुनौ। मिसले कक्षा 1 मा विज्ञान विषय पढाउँदै हुनुहुन्थ्यो। त्यति नै बेला पढ्दै गरेको एकजना विद्यार्थीले हात उठाएर बोल्न थाल्यो। मिस मलाई पिसाब च्याप्यो, टोयलेट जाऊ। अहिले भर्खर मात्रै टोयलेट गरेर आएको होइन, कति फेरि टोयलेट जाने रे? पर्दैन, खुरुक्क बस, यो पाठ सकेपछि मात्रै जाने। मिस मलाई एकदमै च्याप्यो क्या, गाह्रो भइसक्यो, टोयलेट जाऊ भने क्या। पर्दैन भनेपछि पर्दैन, खुरुक्क बसेर पढ। मिसले दान त दिनुहुन्न, कस्तो च्यापिसक्यो, खुरुक्क गएर आइहाल्छ। कहाँ गएर आएको तिमी? मैले नजाऊ भनेपछि बाहिर कहाँबाट गयो? मिस मैले पिसाब थाम्नै सकिन, माफी पाऊ। ए, मिसले भनेको नमान्ने? मिसले भनेको नमान्दा त सजाय पाउँछ नि। ऊ त्यहाँ कुनामा बसेर 30 चोटि उठबस गर अनि सबैले गन सुमनले गरेको पुग्छ कि पुग्दैन भनेर। हुन्छ मिस। के तपाईँ आफै पनि विद्यार्थी हुँदा कुनै बेला यस्तो अवस्था सृजना भएको थियो?
र तपाई शिक्षक भइसकेपछि विद्यार्थीहरूमाथि विचार नपुर्याई यस्तो व्यवहार गर्नुभएको छ? कक्षामा कस्तो वातावरण हुनुपर्छ र विद्यार्थीहरूप्रति शिक्षकले कस्तो व्यवहार गर्नुपर्छ भन्ने विषयमा शिक्षाविद, रातो बंगला स्कूल र रातो बंगला फाउन्डेशनका निर्देशक डाक्टर शान्ता दीक्षितसँग गरेको कुराकानी सुनौ। हाम्रो माथिको सन्दर्भका बारेमा कुरा गर्नको लागि आज हामीसँग शिक्षा क्षेत्रमा धेरै वर्ष लागिरहनुभएका र रातो बंगला प्रतिष्ठानका निर्देशक डाक्टर शान्ता दीक्षित हुनुहुन्छ। नमस्ते तपाईलाई। नमस्कार। नमस्कार। प्रस्तुत सन्दर्भ तपाईलाई कस्तो लाग्यो? प्रस्तुत सन्दर्भ त निकै मार्मिक छ। यसो हेर्दाखेरि अहिले सुमन अलि बाठो भएर चनाखो भएर उसले टिचरको आँखा छलेर भए पनि शौचालय गयो। हजुर। र उसले टिचरले दिएको सजाय पनि सायद पचाउन सक्छ जस्तो लाग्छ मलाई। हजुर। तर साधारण बच्चा भएको भए चाहिँ उसले शिक्षकको कुरा मानेर कक्षामै बसिरहन्थ्यो। हजुर। बाहिर जाने उसले आँटे गर्दैन थियो, उसलाई त्यो विचार पनि आउँदैन थियो र ऊ तीनै पिसाब गर्न बाध्य हुन्थ्यो। हजुर। अनि त्यस्तो अवस्थामा अब उसलाई साथीहरूले के भन्लान्, उसको हालत कस्तो होला भन्ने कुरा विचार गर्दाखेरि पनि डर लाग्छ। यसको धेरै थरीको परिणाम हुन सक्छ। तर अब एक दुईटा चाहिँ हामी छलफल गरौँ न, हैन? अब पहिलो परिणाम भनेको चाहिँ विद्यार्थीले एकदम रुँदै घर जाने र अभिभावकलाई सबै कुरा भन्ने कक्षाको अवस्था र साथीहरूले कसरी जिस्काइराख्छन् भनेर सबै अभिभावकलाई कुरा भन्ने, हैन? अनि अभिभावकहरू चाहिँ अनि स्कूल आएर प्रधान अध्यापक शिक्षकहरूसँग कुरा गरेर आफ्नो अब आक्रोश भन्ने कि आफ्नो अवस्था बुझाउने, कसरी यो गर्नुहुन्न र यो भएन भनेर शिक्षकहरूले पनि अनि त्यसपछि कुरा बुझेपछि विद्यार्थीसँग अभिभावकसँग माफ माग्ने र सबै विद्यार्थीलाई एक ठाउँमा जम्मा गरेर यो उसलाई जिस्काउने कुरा ठिक होइन, किन उसको यो दोष होइन भन्ने कुरा शिक्षकले सम्झायो भने अनि बिस्तारै स्कूलको अवस्था सामान्य हुँदै जान्छ र सबै कुरा ठिक हुन्छ। बालबालिका पनि एक किसिमको साधारण अवस्थामै फर्किन्छन् र अभिभावकहरूले पनि स्कूललाई माफी दिन्छ र स्कूलले पनि विचार गर्छ अब यस्तो गर्न नहुने रहेछ भन्ने खालको र राम्रै हुन्छ, हैन? अब अर्को अवस्थामा चाहिँ विद्यार्थीले अभिभावकलाई के पनि भन्न सक्दैन, ऊ एकदम डराउँछ। स्कूलमा भएको कुरा उसले घरमा भन्न सक्दैन र साथीहरूले एकदमै निरन्तर उसलाई जिस्काउन थाल्छन्। तर यो जिस्काको उसले प्रतिक्रिया गर्न सक्दैन र ऊ आफै एकदम उसको हिंता बोध भएर एकदम न्यास्रेर ऊ एकदम अर्कै हंस उडेको बच्चा जस्तै भएर ऊ बस्छ र उसलाई पढ्न पनि मन लाग्न छोड्छ र उसलाई अरू केही कुरामा पनि रमाइलो हुन छोड्छ। दैनिक क्रियाकलापहरूमा पनि सहभागी दैनिक क्रियाकलापमा पनि नहुने, कक्षामा भाग पनि नलिने, गृह कार्य पनि नगर्ने, घरमा पनि केही पनि रमाइलो नहुने उसलाई। तर अभिभावकले, शिक्षकले र साथीहरूले उसको यो फरक भएको कुरा उनीहरूले बुझ्दिँदैनन्, उनीहरूले थाहा पाउँदैनन् र यो बच्चा झन्झन न्यास्रिँदै जान्छ र ऊ पछि उसको केही वर्षपछि पनि जहिले पनि उसको आफ्नो अवस्था देखेर उसलाई खुसी हुँदैन र उसले त्यो स्कूलको त्यो एक दिन जहाँ चाहिँ उसलाई यस्तो अप्ठ्यारो अवस्थामा पारिएको थियो भनेर ऊ त्यो जहिले पनि सम्झिरहन्छ र उसलाई एकदम नराम्रो लाग्छ त्यो कुरा सम्झेर, हैन? अनि अर्को अवस्था चाहिँ के हुन सक्छ भने यस्तै गरेर साथीहरूले जिस्काउने र त्यो जिस्काको खप्न नसकेर विद्यार्थीले उनीहरूलाई एकदम अभद्र व्यवहार गर्न थाल्छ। अनि साथीहरूले चाहिँ यो उसको व्यवहार शिक्षकलाई गएर भनिदिन्छन् र शिक्षकले उसलाई पनि कुरा सोधेर साथीहरूलाई सँगै राखेर कुरा गर्नुको साटो शिक्षकले उसलाई सजाय दिन्छन् र अझ अब छुच्चो हुने शिक्षकहरूले त बदमास, मुतुवा अनि तिमी नै बदमास भन्ने खालको गरेर उसलाई अझ पनि गाली गर्न सक्छ, हैन? अनि त्यो हुँदाखेरि बिस्तारै बिस्तारै अरू कुराको अरूले बदमासी गरेको दोष पनि उसमै जान थाल्छ र कक्षामा ऊ एउटा बदमास बच्चा भएर कहलिन्छ र यो एकदम नमज्जाको अवस्था हुन्छ किनभने एउटा निर्दोष बच्चा
उसले केही गल्ती नगरिकन पनि परिस्थितिले गर्दा उसको जीवनले एउटा नकारात्मक मोड लिन सक्छ हैन। अब यो एउटा कुरा के भन्नु मन लाग्यो भने अहिले अभिभावकहरूले चाहिँ नि आफ्नो बच्चाहरूसँग एकदम नजिकको सम्बन्ध राख्नुपर्छ र बच्चाहरूले सबै कुरा आएर घरमा भनोस्, किनभने बच्चाले आफ्नो कुरा भन्न सकेन भने स्कुलमा के भइरहेछ, के अवस्था छ अभिभावकले थाहा पाउँदैनन् र हाम्रो यो दोस्रो र तेस्रो अवस्थाको जस्तो हुन जान्छ। अभिभावकले थाहा पायो अभिभावक र बच्चाको सम्बन्ध राम्रो छ भने पहिलो अवस्था गएर सबै कुराहरू राम्रोसँग समाधान हुन्छ र नराम्रो केही पनि हुँदैन। सो अब यो कुरा गर्दाखेरि के लाग्यो भने हामीले मानिसहरूको आधारभूत आवश्यकताहरू हुन्छ जुन चाहिँ नि परिपूर्ति भएपछि मात्रै उसले माथिल्लो तहको काम गर्न सक्छ, उसलाई जाँगर आउँछ र उसलाई जोश आउँछ हैन। तर यो आधारभूत आवश्यकता पूरा भएको छैन भने ऊ त्यसलाई नै जोहो गर्नमै बसिरहेको हुन्छ र उसले अगाडि जान सक्दैन हैन, माथिल्लो काम। अब कुनै पनि मानिसलाई केही मिनेटसम्म पनि सास फेर्न सकेन भने ज्यान जोखिममा हुन्छ, केही दिनसम्म पानी खान सकेन भने बाँच्न गाह्रो हुन्छ र केही हप्तासम्म खान पाएन भने एकदम गाह्रो हुन्छ हैन। तर खानापिनाको जोहो मात्र होइन कि एउटा मानिस भएपछि उसको अरू पनि आधारभूत आवश्यकताहरू पूरा हुनुपर्छ र त्यो अहिले हामी छल। दोस्रो चाहिँ नि सुरक्षा हो। कस्तो खाले सुरक्षा हो? अब सुरक्षा चाहिँ नि भौतिक रूपमा मात्रै होइन, उठ्ने पिट्ने नगर्ने मात्रै, तर बच्चालाई उसको मनोवैज्ञानिक रूपले उसको मानसिकतालाई सपोर्ट गर्ने गरेर सुरक्षा दिनुपर्छ। उसलाई गाली गर्नुहुन्न, तँलाई यसो गर्छु भने धम्काउनु हुँदैन। हामी ठूलो मान्छेले बच्चालाई धम्काउँछौं तर उसलाई के प्रभाव हुन्छ हामीलाई थाहा हुँदैन हैन। अनि अब कहिलेकाहीँ अभिभावकहरूले नजा त्यहाँ राति के अरे केही भूत आउँछ भनेर भनिदिएको छ भने बच्चा कहिले पनि राति अँध्यारोमा जान खोज्दैन, जहिले पनि तर्सिन्छ। अनि कति लाग्छ उसलाई त्यो डरबाट उसलाई निकाल्नलाई हैन। यस्तो सानो सानो कुराहरू पनि बुझ्नुपर्छ। सुरक्षा महसुस गर्नु पर्यो। कक्षामा आउँदाखेरि पनि स्कुलमा आउँदाखेरि पनि यदि कसैले कुट्नी पिट्नी गरेको छ भने त्यो बच्चा त्यहाँ जान चाहँदैन, अभिभावकले पनि त्यहाँ पठाउँदैनन्। र अहिले हामीले कोभिडको सन्दर्भमा हेर्दाखेरि स्वास्थ्यको लागि असुरक्षा हुने बित्तिकै सबै स्कुल, देशभरिका स्कुलहरू बन्द भए। अब बिस्तारै अहिले खोल्दैछन् तर बन्द भए, किनभने बच्चालाई असुरक्षा भयो भएन हैन। र एक प्रकारले स्वास्थ्य भनेको ज्यान पनि हो हैन। सो त्यो सरकारले त्यो कदम लियो र संसारभरि नै त्यस्तै खालको कदमहरू लिइरहेको छ। अब तेस्रो आवश्यकता भनेको चाहिँ सम्बद्धता र माया है। म यो परिवारको एउटा महत्वपूर्ण सदस्य हुँ र मलाई सबैले माया गर्छन् भन्ने बच्चाले विश्वास लिनु पर्यो र त्यस्तै खालको माया र उसलाई अपनत्व दिनु पर्यो। र कक्षामा गएर पनि शिक्षकले हरेक विद्यार्थीलाई तिमीहरू यो कक्षाको एउटा अभिन्न अंग हौ, तिमीहरू नभए भने यो कक्षा नै चल्दैन भन्ने खालको कुरा गर्नु। अब शिक्षकले खाली किताबको पाना पल्टाएर पढाउँछ भने त त्यो कुरा गाह्रो हुन्छ। तर शिक्षकले हरेक बच्चालाई केही न केही काम गर्नु दिएर, केही जिम्मेवारी दिएर उनीहरूलाई केही ल्याऊ विचार गर भनेर छलफल गर्ने गरेको छ भने चाहिँ हरेक बच्चाले ओहो मैले त केही गरेको छु मेरो कक्षाको लागि भन्ने खालको उसलाई त्यो भान हुन्छ र यसबाट नै उसको यो आवश्यकता पूरा हुन्छ हैन। अब चौथो आधारभूत आवश्यकता भनेको चाहिँ हामीले आत्मसम्मान भनेको छौं। आत्मसम्मानमा चाहिँ कुनै बच्चाले आफू सम्मानित छु भन्ठान्नुको अगाडि अरूले उसलाई सम्मान गर्नु पर्यो। उसको अभिभावकले उसलाई सम्मान गर्नु पर्यो, उसको टिचरले उसलाई सम्मान गर्नु पर्यो र उसको साथीहरूले पनि उसलाई सम्मान गर्नु पर्यो। सम्मान भनेको के त ज्यू भन्ने होइन नि त। उसले चाहिँ ओहो तिमीले यो गरेको कस्तो राम्रो, तिमी त यो सक्दो रहेछौ नि भन्ने त्यस्तो खालको कुरामा ऊ सक्षम छौ र
तिमीलाई त्यही कारणले हामी तिमीलाई सम्मान गर्छौ, तिमीले कस्तो राम्रोसँग बोल्छौ, तिमीले साथीहरूलाई माया गर्छौ भन्ने खालको उसको क्षमताहरू पहिलाएर उसलाई भनिदिने र त्यो कुरामा ऊ राम्रो छ भनेर भनेपछि ओहो मैले त यो गर्न सक्ने रहेछु नि भनेर भन्ठानेर बच्चा पनि सम्मानित हुन्छ। भनेपछि तपाईँको बच्चालाई चाहिँ आफू चाहिँ सक्षम छु भन्ने महसुस हामीले गराउनु पर्यो होइन। बच्चाले यो त गर्नै जानेछ नि के त्यो बिगार्यो हुँदै भएन भन्दै गयो भने त उसले त ओहो म त के पनि गर्न नसक्ने रहेछु भन्ठानेर उसको भएको क्षमता पनि उसले एक प्रकारले थाहा पाउँदैन, गुमाउँछ र उसले नसक्ने कुरामा चाहिँ नराम्रो भनिदिरहेछ र उसले सक्ने कुरामा चाहिँ तिमीले यो त राम्रो गर्यौ नि भनेर देखाएको छैन। सो ऊ कतै जान सकेन होइन। उसको क्षमताहरू उसलाई पहिलाइदिनु पर्यो ताकि ऊ अगाडि जान सक्छ होइन। र यो सबै आवश्यकताहरू पूरा भएपछि मात्रै अनि विद्यार्थी बौद्धिक लेभलमा जान सक्छ होइन। बौद्धिक भनेको हामीले अहिले स्कुलमा कुरा गर्ने त धेरै जस्तो बौद्धिक नै हो होइन। सो हामी एकैचोटि पठन पाठनको कुरा गर्छौं, तर त्योभन्दा अगाडि यो सबै आवश्यकताहरू पूरा हुनु पर्यो। र बौद्धिक स्तरमा पुगेपछि शिक्षकले एकदम राम्रो वातावरणमा राम्रोसँग पढाउनु भयो, उसले आफू सक्रिय भएर पढ्न पायो, रमाइलो कक्षा कोठामा साथीहरूसँग मिलेर भने उसको क्षमताहरू बिस्तारै प्रस्फुटन हुँदै जान्छन् र ऊ सिपालु हुँदै जान्छ, ऊ सिक्दै जान्छ र ऊ एउटा अनि ठूलो भएपछि ऊ एउटा सरल सक्षम र एकदम सिपालु नागरिक भएर आउँछ होइन। भन्नको मतलब तपाईको यस्तो भयो, हामीले कक्षा कोठामा जान सिधै सिक्ने होइन कि सबभन्दा पहिला हाम्रो शारीरिक आवश्यकताहरू पूरा हुनुपर्ने रहेछ होइन। अनि त्यस पछाडि बच्चाहरूले चाहिँ शिक्षकबाट अथवा भौतिक संरचनाहरूबाट चाहिँ सुरक्षित भएको महसुस गर्नु पर्दो रहेछ। हजुर। अनि त्यस्तै ऊ चाहिँ एउटा कक्षा कोठा समुदायको चाहिँ सदस्य हो र उसलाई सबैले माया गर्छन् भन्ने महसुस दिलाउनु पर्ने रहेछ। र अन्तमा चाहिँ तपाईँको म एक सक्षम व्यक्ति हुँ भनेर त्यो आभास भइसकेपछि मात्र ऊ चाहिँ सिक्नको लागि तयार हुनुहुन्छ। एक्ज्याक्टली हजुर, त्यही तपाईँले भनेको जस्तै। त्यही भएर यो अहिले दिएको हाम्रो यो सन्दर्भमा अहिलेको सन्दर्भमा त कुनै पनि आधारभूत आवश्यकताहरू पूरा भएको छैन होइन। अहिलेको सन्दर्भमा कुनै पनि आधारभूत आवश्यकताहरू पूरा भएन होइन। शिक्षकले विद्यार्थीलाई शौचालय जान नदिएर उसको प्राथमिक आधारभूत आवश्यकतालाई उल्लङ्घन गर्यो। त्यस्तै गरेर उसलाई सजाय दिएपछि उसले सुरक्षा महसुस गरेन होइन। अनि ऊ सम्मानित भएन, उसले माया पाएन र उसको आत्मविश्वास एकदमै गिर्यो होइन। यस्तो अवस्थामा कुनै बच्चाले पढ्न सक्लान् जबकि उसले भन्ठानिरहेछ कि मलाई कसैले मन पराउँदैनन्, मलाई टिचरले गाली गर्यो, मेरो साथीहरूले मलाई पनि हेप्छन् भन्ने अवस्थामा त उसले पढ्न सक्दैन किनभने उसको दिमागमा त्यही नै कुरा भइरहेको हुन्छ है। र हामीले के बुझ्नुपर्छ भने अब किताबको पाना पल्टाएर मात्रै पढाइ हुँदैन होइन। अरू धेरै आवश्यकताहरू पहिले नै पूरा हुनुपर्छ। शिक्षकले आफूलाई विद्यार्थीको ठाउँमा राखेर हेर्न सक्नुपर्छ र आफू विद्यार्थी हुँदाखेरि के चाहनुहुन्थ्यो त्यो आफ्नो विद्यार्थीलाई दिन सिक्नुपर्छ होइन। त्यति भएपछि मात्रै अनि रमाइलो भेदभाव रहित वातावरणमा सक्रिय सिकाइ गर्ने हक त हरेक बालबालिकालाई संविधानले दिएको छ होइन। र यो लिखतलाई जीवन दिने हरेक शिक्षकको पहिलो दायित्व हो। अभिभावकले त बच्चाहरूलाई सफा सुग्घर बनाएर उनीहरूलाई खाना पानी र किताब झोलामा राखेर विद्यालय टाइममा पुर्याउनु हो। त्यसपछिको अभिभावक शिक्षकको हो, कसरी उसलाई आधारभूत आवश्यकता महसुस गराउने भनेर। यसो भए मात्र कक्षा कोठा बाल बालिकाको भविष्य सुनिश्चित गर्ने रमाइलो थलो भएर आउँछ है। अनि चाहिँ नि कक्षामा सबैको विश्वास हुन्छ यहाँ गएपछि त मेरो विद्यार्थी बन्छ भनेर, मेरो छोराछोरी बन्छन् भनेर। त्यो वातावरण कसरी बनाउने भन्ने अब यो आधारभूत आवश्यकता पूरा गर्न सक्यो भने
त्यस्तो खालको वातावरण कक्षामा बन्छ। सो धन्यवाद, तपाईँले धेरै राम्रो कुराहरू गर्नुभयो। सो हामीले यसो विचार गर्दा विद्यार्थीलाई टोयलेट मात्र नपठाएको जस्तो लाग्छ, तर यसले पछि गएर उसको जीवनमा नै कति धेरै असर पर्छ भन्ने बारेमा डाक्टर शान्त दीक्षितले धेरै राम्रा कुराहरू हामीलाई सुनाउनुभयो। यसको लागि धन्यवाद। धन्यवाद, मलाई मौका दिनुभयो यति भन्नलाई म धेरै खुसी छु। शिक्षक साथीहरू, आशा छ अबका दिनहरूमा तपाईहरूले आफ्ना विद्यार्थीहरूको आधारभूत आवश्यकतालाई बुझी यसको सम्बोधन गर्नुहुनेछ। श्रोताको प्रतिक्रिया खण्डमा आज हामी शिक्षिका ज्ञानु सापकोटाको प्रतिक्रिया सुन्दैछौं। नमस्ते, म ज्ञानु सापकोटा, श्रमिक बाल विज्ञान स्कूल पुलचोकबाट। सामुदायिक सूचना नेटवर्क CIN मार्फत रातो बंगलाको रेडियो एपिसोड 1 मा पढेर सुनाउने अथवा रिड अलाउड को बारेमा जानकारीहरू राखेको रहेछ। त्यस सम्बन्धी म पनि मेरो आफ्नो केही अनुभवहरू यहाँ समक्ष शेयर गर्न चाहन्छु। रिड अलाउड अथवा पढेर सुनाउने एउटा महत्वपूर्ण सिकाइ क्रियाकलाप अथवा विधि हो। बालबालिकाहरूलाई अर्थपूर्ण तरिकाले व्यस्त राख्न यो क्रियाकलाप अति उपयोगी छ। मैले पनि मेरो बाल कक्षामा यसलाई दैनिक क्रियाकलापको रूपमा सञ्चालन गर्ने गरेको छु। विद्यालय प्रवेशको शुरूआती चरणमा बालबालिकाहरूका लागि भाषा सिक्नु नै सबैभन्दा महत्वपूर्ण हुन्छ। रिड अलाउडले भाषा सिक्न धेरै सहयोग गर्दछ। रिड अलाउडले गर्दा बालबालिकाहरूमा एकाग्र भएर सुन्ने, शुद्धसँग उच्चारण गर्न सक्ने, सुन्न उत्सुक हुने, कल्पना गर्न सक्ने र चित्र हेरेर त्यस सम्बन्धी आफ्ना धारणा राख्न सक्ने जस्ता कुराहरूको विकास हुन्छ। साथै कक्षामा आउने विभिन्न समस्याहरूलाई समाधान गर्न पनि त्यस सम्बन्धी कथा बनाएर रमाइलो तरिकाले उनीहरूलाई बुझाउन र सिकाउन सकिन्छ। बालबालिकाहरूले उमेर अनुसार गर्न सक्ने गल्ती तथा त्यस उमेरमा चाहिने आवश्यक ज्ञान कथा मार्फत सिकाउन र बुझाउन सकिन्छ। त्यसै कारणले गर्दा रिड अलाउड सिकाइ क्रियाकलापमा अति नै महत्वपूर्ण र उपयोगी रहेको छ। हामी आजको कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। तपाईहरूले हाम्रो कार्यक्रम नियमित रूपमा सुन्नुहोस् र आफ्ना चिनेका शिक्षक तथा अभिभावकहरूलाई पनि सुन्न प्रोत्साहन गर्नुहोस्। शिक्षा सम्बन्धी रमाइला कुराहरूमा समावेश हुनका लागि हाम्रो पेजलाई लाइक तथा सब्स्क्राइब पनि गर्न नबिर्सिनुहोला। हामीलाई सम्पर्क गर्न फेसबुक पेज रातो बंगला फाउन्डेसनमा लेखी पठाउनुहोस् वा रातो बंगला फाउन्डेसन पाटन ढोका ललितपुरमा पत्र पठाउनुहोस् वा radiobalsikai.rbf@gmail.com मा इमेल पठाउनुहोस्। नमस्कार।